नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। सरकारी वकिलको कार्यालय काठमाडौँमा सांसद यादव अपहरणको निवेदन दर्ता। नेकपाका 2 सांसद र पूर्व प्रहरी महानिरीक्षकद्वारा मानव अधिकार आयोगमा उजुरी। संक्रमित बढेपछि नेपालगञ्जमा निषेधाज्ञा जारी। रूपन्देहीको प्रादेशिक प्रयोगशालामा कोरोना परीक्षण गर्ने किट र केमिकल अभाव। कर्णाली प्रदेश 7 दिनलाई सिलबन्दी। बाराका 3 उद्योग सञ्चालक सहित 6 जना व्यक्ति धरौटीमा छुटे। लकडाउनको अवधिमा कालो बजारी गरेको पुष्टि। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,48,000 नाग्यो। 35 लाख बढी संक्रमित। र इटालियन सिरी ए अझै अनिश्चित, बाँकी सिजन सुरु गर्न हतार हुने खेलकुद मन्त्री विन्सेन्जोको भनाई। अब सगरमाथा प्राइम समाचार विस्तारमा। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण सम्बन्धी निवेदन दर्ता गरेको छ। सांसद डाक्टर यादवले आफूलाई अपहरण गरेको भन्दै सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध दिएको निवेदन दर्ता गरेको हो। यसअघि अध्ययनका लागि केही समय चाहिने भन्दै सरकारी वकिलको कार्यालयले उजुरी लिएको थिएन। सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले आज डाक्टर यादवको उजुरी दर्ता भएको बताउनुभयो। प्रहरीले जाहेरी लिन नमानेपछि कानुन अनुसार सरकारी वकिल कार्यालयमा दर्ता भएको उहाँले बताउनु भएको छ। सरकारी वकिल कार्यालयमा दर्ता भएको उजुरी आवश्यक कारबाहीका लागि प्रहरीमा पठाउन पर्ने कानुनी प्रावधान अनुसार उजुरी प्रहरीकोमा पठाइनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 मा जाहेरी दरखास्त वा सूचना प्रहरीले दर्ता नगरे सरकारी वकिलको कार्यालयमा उजुरी गर्न सक्ने व्यवस्था छ। उजुरी प्राप्त भएपछि सम्बन्धित सरकारी वकिलको कार्यालयले त्यसको अभिलेख राखेर जाहेरी दरखास्त वा सूचना आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाउन पर्ने व्यवस्था छ। यसअघि डाक्टर यादव लगायतका नेताहरू सरकारी वकिलको कार्यालय पुगे पनि निवेदन दर्ता भएको थिएन। प्रहरी र सरकारी वकिल कार्यालयले निवेदन दर्ता नगरेपछि डाक्टर यादवले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिनुभएको थियो। सांसदहरू महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ किसान, त्यसैगरी पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले डाक्टर बाबुराम भट्टराईको योजनामा आफूहरूलाई फसाउन खोजिएको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा उजुरी दिँदै उनीहरूले पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको योजनामा आफूहरूमाथि अपहरणको आरोप लगाउँदै फसाउन खोजिएको बताएका हुन्। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उजुरी दिएपछि उनीहरूले यस्तो बताएका हुन्। आरोप लागेपछि आयोगमा उजुरी दिँदै सांसद महेश बस्नेतले डाक्टर यादवले गाली गलौज गरी मानहानि गरेको, अपमान गरेको र झुटो आरोप लगाएर फसाउन खोजिएको बताउनुभयो। डाक्टर यादव लगायतका सांसदहरूले दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याउन आग्रह गरेको र प्रक्रियामा सहभागी हुने चाहना पनि व्यक्त गरेको उहाँले बताउनु भएको छ। गाली गलौज गर्ने, हामीलाई मानहानि गर्ने, अपमान गर्ने र हामीमाथि झुटो आरोप लगाउने, त्यो कुराको चाहिँ मानसिक टर्चर होइन, हाम्रो परिवारभित्र, हाम्रो नातागोताभित्र, हाम्रा समग्र साथीभाइभित्र जुन खालको एउटा मानसिक टर्चर दिने र हाम्रो जुन ढङ्गले बदनाम गराउने, मिडियाबाजी गर्ने कुराले हामीमाथि चाहिँ गम्भीर मानव अधिकारको एउटा चाहिँ नि हनन हाम्रो परिवारले हामीले भएको एउटा महसुस गऱ्यौँ। अपहरणको आरोप लागेका अर्का सांसद कृष्ण कुमार श्रेष्ठ किसानले आफूहरूसँगै गएका समाजवादी पार्टीका प्रमुख सचेतक उमाशंकर अर्गरिया लगायत अन्य व्यक्तिहरूका विषयमा केही नबोली आफूहरूलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको योजनामा फसाउन खोजिएको बताउनुभयो। उमाशंकर अर्गरिया जबकि काठमाडौँदेखि जाँदा आउँदा हामीसँग 24 घण्टा हुनुहुन्छ, इभन चाहिँ मेरियट होटलमा पनि हामीसँगै हुनुहुन्छ। उहाँको विषयमा, उहाँको भिनाजुको विषयमा, उहाँको पिएको विषयमा होइन, उहाँको अंगरक्षकको विषयमा केही नबोलिकन पूर्वाग्रह हिसाबले हामीलाई साँच्चै पीडा चाहिने गराउने गरी जुन
कार्य उहाँहरूले गर्नुभयो, हामीले कल्पना गरेका थिएनौँ। पूर्व प्रहरी महानिरीक्षक पूर्व आइजिपी सर्वेन्द्र खनालले आफूहरू विरुद्धको झुटो आरोपले आफूलाई र आफ्नो परिवारलाई मानसिक तनाव भएको बताउनुभयो। म र म लगायत मेरो परिवार र मलाई शुभेच्छुकहरू सम्पूर्ण म जहाँ बसेँ यहाँ बस्दाखेरि अवस्थामा अस्ट्रेलिया बाहिरदेखिको टेलिफोन आइरहन्छ, किन यस्तो कहाँ हजुर किन न मैले मेरो मुभमेन्टमा रेस्ट्रिक्सन कहीँ पनि छैन होला। मेरो मानव अधिकारको हनन हाम्रो भएको छ, मेरो भएको छ, हाम्रो सबैको भएको छ। मेरा केटाकेटीहरूको साइकोलोजिकल टर्चर भएको छ भन्ने संसदहरू। निवेदन बुझ्दै आयोगका सदस्य प्रकाश वस्तीले संविधानले दिएको दायराभित्र रहेर घटनाको अनुसन्धान गरिने बताउनुभयो। दुवै उजुरीहरू एकै ठाउँमा राखेर अनुसन्धान गरिने भन्दै उहाँले मानव अधिकार उल्लङ्घन भए नभएको यकिन गरिने बताउनुभयो। हामी सिर्फ के हेर्छौँ भन्दाखेरि तपाईँको मानव अधिकार उल्लङ्घन भयो कि भएन, भएको भए कोबाट भयो अथवा कसरी भयो, किन भयो र अनि त्यो पुनर्स्थापना कसरी गर्ने, त्यति मात्रै हेर्ने हो हामीले। अरू हामी क्षेत्राधिकार छैन। ढुक्क के हुनुहोस् भन्दा नि यसमा नि कानुनले संविधानले गर्नुपर्ने हाम्रो दायित्व जुन छ नि त्यो दायित्व हामी पक्कै पनि पुरा गर्छौँ। यसअघि आफूलाई अपहरण गरेको भन्दै सांसद डाक्टर यादवले वैशाख 18 गते आयोगमा उजुरी दिनुभएको थियो। काठमाडौँबाट गएका सांसदहरू बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनालले यादवलाई वैशाख 10 गते काठमाडौँ ल्याउनु भएको थियो। यसअघि महानगरीय प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालयमा यादवले उजुरी दिन खोजे पनि उजुरी लिन अस्वीकार गरिएको थियो। लकडाउनको मौका छोप्दै दालमा कालोबजारी गरेको आरोपमा पक्राउ परेका 3वटा उद्योगका सञ्चालक सहित 6 जना धरौटी बुझाएर रिहा भएका छन्। पथलैया बिरगञ्ज औद्योगिक कोरिडोरमा रहेका 3वटा उद्योगका सञ्चालकहरूलाई यही वैशाख 14 गते पक्राउ गरी अनुसन्धान थालेको थियो। कालोबजारीमा उनीहरूको संलग्नता रहेको पुष्टि भएसँगै उनीहरूलाई बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितको आदेशमा धरौटीमा छुटेका हुन्। नारायणी मोडर्न पल्सेस इन्डस्ट्रिज परवानीपुर 4 चैनपुरका सञ्चालक बिरगञ्ज महानगरपालिका 6 का मोहनलाल अग्रवालले 18,50,000 धरौटीमा बुझाएर रिहा भएका छन्। उनको उद्योगका प्रतिनिधि भारतीय नागरिक सुनिल शर्माले 1,50,000 धरौटी बुझाएका छन्। त्यस्तै श्रीकृष्ण आधुनिक दाल उद्योग छाता पिपरा 9 बाराका सञ्चालक बिरगञ्ज महानगरपालिका 6 का पवन कुमार शाह, 19,17,000 उद्योगका प्रतिनिधि भारतीय नागरिक सुरेश प्रसादले 1,50,000 धरौटी बुझाएका छन्। त्यस्तै महावीर ओभरसिज प्राली परवानीपुर 4 लिप्नी मालका सञ्चालक बिरगञ्ज महानगरपालिका 10 का मुक्ति कुमार अग्रवाल 21,65,000 र उद्योगका प्रतिनिधि धनुषाका मुखियापट्टि मुसहर मनिया गाउँपालिका 4 का सन्तोष कुमार झाले 1,50,000 धरौटी बुझाएका छन्। उद्योगीले प्रति किलो 80 देखि 85 रुपैयाँ पर्ने मुसुरोको दाल लकडाउनको मौका छोपी 94 देखि 98 रुपैयाँमा बिक्री गरेको सूचनाको आधारमा उद्योग सहितका प्रतिनिधिलाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। उनीहरूमाथि कालोबजारी तथा केही अन्य सामाजिक अपराध ऐन 2032 अनुसार कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब परीक्षक एवं प्रवक्ता गौतम मिश्रले जानकारी दिएका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम कम गर्न जारी भएको लकडाउनको आज 42औं दिन पुगेको छ। 42औं दिनसम्म आइपुग्दा लकडाउन कडाइका साथ लागू गराउन सुरक्षाकर्मी सक्रिय बनेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरसको महामारी नियन्त्रणको लागि सरकारले लागू गरेको लकडाउन 42 दिन पूरा भएको छ। गत चैत 11 गतेबाट सुरु भएको लकडाउन 42 दिनसम्म आइपुग्दा लकडाउनको उल्लङ्घनका घटना बढेपछि प्रहरीले कडाई गरेको छ। बिहानैदेखि विभिन्न ठाउँमा प्रहरीले चेक जाँचमा कडाई गरे पनि तरकारी बजार र मुख्य बजारभन्दा भित्री क्षेत्रमा लकडाउनको पूर्ण पालना भएको पाइएको छैन। तरकारी र अन्य दैनिक उपभोग्य सामान किनमेल हुने ठाउँहरूमा सामाजिक दूरी पालना नभएको पाइएको छ। अत्यावश्यक र पासवाहक सवारी साधनहरूको भिड पनि पछिल्लो दिनमा बढेको छ। लकडाउन उल्लङ्घनका घटना बढ्न थालेपछि प्रहरीले चेक जाँचमा कडाई गरेको छ। अत्यावश्यक र पास बिना यात्रा गर्ने जो कोहीलाई पनि कारबाही गरिएको प्रहरीले जनाएको छ। सोमबारदेखि नै जिल्ला प्रशासन कार्यालयबाट जारी सवारी पासबाट
अन्य जिल्ला जान नपाइने गरी कडाई गरिएको छ। काठमाडौँ उपत्यका बाहेक अन्य जिल्लामा प्रवेशको लागि अब सम्बन्धित जिल्ला प्रशासन कार्यालयकै अनुमति चाहिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना रोकथाम तथा न्यूनीकरण गर्न गठित उच्च स्तरीय समन्वय समिति बैठकले लकडाउनको मोडालिटी परिमार्जन गर्ने बारे विज्ञहरूसँग छलफल सुरु गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले चैत 11 गतेदेखि जारी लकडाउनले जनजीवन कष्टकर बन्न थालेको भन्दै विज्ञहरू र संसदीय समितिले मोडालिटी परिवर्तनका लागि दिएको सुझावबारे आवश्यक छलफल गरेको हो। यद्यपि यसबारे कुनै निर्णय भने लिन सकेको छैन। बैठकले गृह मन्त्रालय, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई लकडाउनको मोडालिटी कस्तो बनाउने भनेर खाका तयार गर्न निर्देशन दिएको छ। सोही खाकाका आधारमा मन्त्री परिषदलाई आवश्यक सुझाव पठाउने लगायतका निर्णय गर्न समितिको बैठक भोलि फेरि बस्नेछ। तरण भएको हुनाले अहिले टुङ्गिसकेको अवस्था छैन। हामीले यो क्रम भोलि पनि जारी छ र अभ्यास हुँदैछ। मैले यहाँहरूलाई यति मात्र आज राख्न चाहेँ र 25 गतेसम्मको बन्दाबन्दीको अवस्था नेपाल सरकारले तोकेको अवस्था छ। त्यसपछिको अवस्थाको बारेमा एउटा आन्तरिक गृह कार्य र विश्लेषणको सिलसिला जारी छ। सरकारले 5औं चरणमा थपेको लकडाउनको समयावधि यही वैशाख 25 गते सकिँदैछ। लकडाउन लम्बिँदै जाँदा जोखिम क्षेत्र वर्गीकरण गरेर लकडाउन खुकुलो बनाउन सरकारलाई दबाव बढ्दै गएको छ। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको महामारीबाट बच्न देश लकडाउन भएको 42औं दिन बितेको छ। सुरुमा सुदूरपश्चिम केन्द्रित भएको कोरोना भाइरस हाल देशका अन्य जिल्लामा बढिरहे पनि 21 दिन यता सुदूरपश्चिममा नयाँ संक्रमित फेला परेका छैनन्। 21 दिनसम्म नयाँ संक्रमित नदेखिएपछि यस क्षेत्रमा लकडाउन केही खुकुलो बनाउनु पनि आवाज उठ्न थालेको छ। किराना पसल, उद्योग धन्दा, कल कारखाना, निर्माण कार्य लगायत आवश्यक कामका लागि सुरक्षा अपनाउँदै केही खुकुलो पार्नु पनि यस क्षेत्रका नागरिकको माग रहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा गरी 5 जनामा कोरोना संक्रमण फेला परेको थियो। त्यसमध्ये हालसम्म 4 जना निको भएर घर फर्किसकेका छन् भने 1 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। वैशाख 1 गते कोरोना संक्रमण देखिएकी लम्कीचुवा नगरपालिकाकी वृद्धा पनि कोरोनाबाट मुक्ति पाएर घर फर्किसकेकी छन्। त्यसैता हालसम्म प्रदेशमा कोरोना संक्रमण देखिएको छैन। लकडाउनको 40 दिन बितिसक्दा नागरिकको जनजीवन कष्टकर बनेको छ। दैनिक छाक टार्न समस्या पर्नुका साथै बैंकमा जम्मा गरेका पैसा लिन समेत समस्या परेको नागरिकहरूले बताएका छन्। सीमानाकामा कडाई गरेर आवश्यक विषयका लागि व्यक्तिगत सुरक्षा अपनाउँदै लकडाउन केही खुकुलो बनाउन धनगढीका नागरिकहरूले माग गरेका छन्। सीमा बजारमा त अलिक खुकुलो बनाउने हो होइन। सीमा क्षेत्रलाई टाइट गर्नुपर्छ, किनभने इन्डियाबाट जति सर्यो हामी एकदमै इन्डियाबाट भएर आएको छ क्या यो। त्यसैले सीमामा चाहिँ कडाई गर्ने अनि यतातिर हेरेर अनुकूल हेरेर होइन अलिकति धेरै दुःख भयो क्या यो। यसलाई चाहिँ खुकुलो पार्नुपर्छ। समस्या एकदमै भयावह अवस्थामा छ। यहाँ चाहिँ गरिब जनताहरू एकदमै भोकमरीले चाहिँ मरिरहेछन्। कसैको पासमा पैसा छैन, केही छैन। आर्थिक अवस्था एकदम कमजोर भइरहेछ होइन। मजदुर किसानहरू एकदमै चाहिँ पीडामा छन्। त्यसैले चाहिँ यसलाई चाहिँ एकदम खुकुलो र अलि सहज तरिकाले लिने गर्नुपर्छ। लकडाउन भएको 42 दिन पुगिसक्दा व्यवसायहरू पनि समस्यामा छन्। व्यवसाय पूर्ण रूपमा ठप्प हुँदा धेरै ठुलो नोक्सानी पुगेको भन्दै लकडाउन खुकुलो पार्नुपर्ने उनीहरूको माग छ। सीमा नाकामा थप कडाई गर्दै हरेक जिल्लामा सिमानामा समेत कडाई गरी लकडाउन खुकुलो पार्नुपर्ने किराना व्यवसायी सङ्घ कैलालीका अध्यक्ष लक्ष्मण पन्तको भनाइ छ। सम्पूर्ण व्यवसायहरू धरापमा हुनुहुन्छ। उहाँहरूको बैंकले ब्याज लिइरहेको अवस्था र उहाँहरूको कर्मचारी घर भाडाको कुरा छ। सम्पूर्ण चिज तिर्नुपर्ने भएको हुनाले असहज भएको अवस्था अवश्य पनि छ। यता प्रशासनले भने खाद्यान्न उद्योग तथा तरकारी बिक्रीमा रोक नलगाएको जनाएको छ। हाट बजार बन्द गरिए पनि सामान्य किसिमले तरकारी खरिद बिक्री भइरहेको भन्दै खाद्यान्न उद्योग पनि सञ्चालनमा रहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यगराज बोहराले जानकारी दिए। लकडाउन खुकुलो गृह मन्त्रालयको निर्देशनमा मात्रै हुने भन्दै स्थानीय स्तरबाट केही नहुने प्रमुख जिल्ला अधिकारी बोहराको भनाइ छ। उत्पादन गर्ने अत्यावश्यक वस्तु उत्पादन गर्ने जस्तो खाद्य उद्योगहरू होइन, ग्यास उद्योगदेखि लिएर यो दाल होइन, पिठो यस्तालाई हामीले सुरुदेखि नै चाहिँ
हामीले कुनै किसिमको रोकटोक पनि छैन र हामीले त्यसमा सहजीकरण गरिरहेका छौँ। त्यहाँ कुनै लेबरको समस्या अथवा अरू कुनै समस्या हो भने त्यसलाई हामीले सहजीकरण गरेर त्यसलाई निरन्तर रूपमा सञ्चालन गर्न दिएका छौँ। लकडाउनले सबै क्षेत्रमा प्रभाव परेकाले लकडाउन खुकुलो पारी केही काम सुरु गरे अर्थतन्त्र चलायमान हुने अपेक्षा लिएको छ। चरणबद्ध रूपमा लकडाउन खुलाउनका लागि पहिलो चरणमा अति आवश्यक विषय सञ्चालनमा ध्यान दिनुपर्ने नागरिकको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि संक्रमित बढेपछि नेपालगञ्जमा निषेधाज्ञा जारी। रूपन्देहीको प्रादेशिक प्रयोगशालामा कोरोना परीक्षण गर्ने किट र केमिकल अभाव। कर्णाली प्रदेश 7 दिनलाई सिलबन्दी। प्रिमनसुन सुरु भएसँगै मुलुकभर वर्षा 3 दिनसम्म पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। र कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,48,000 नाग्यो। 35 लाखभन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा भोलिदेखि लागू हुने गरी 3 दिनसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। नेपालगञ्जमा कोरोना पोजिटिभको संख्यामा वृद्धि हुँदा स्थानीय जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर, विभिन्न राजनीतिक दलका नेता, सुरक्षा निकाय प्रमुख लगायतको बसेको बैठकले भोलिबाट लागू हुने गरी 3 दिनसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म निषेधाज्ञा लागू गरेको हो। बैठकले भोलिदेखि नेपालगञ्जको कोरोना संक्रमणको जोखिम हुने स्थान रानी तलाउ स्थितको तरकारी मण्डी, त्रिभुवन चोक, बिपी चोक लगायतका क्षेत्रहरूमा अर्को सूचना नहुँदासम्म बन्द राखिने जनाइएको छ। कोरोना संक्रमित भेटिएको भोलि पर्सिपल्ट रूपन्देही स्थित प्रादेशिक प्रयोगशालामा कोरोना भाइरसको नमुना परीक्षण गर्ने किट र केमिकल सकिएको छ। किट र केमिकलको अभाव हुँदा थप नमुना परीक्षण रोकिएको छ भने संघीय सरकारसँग माग गरी पठाएको किट र केमिकल समयमै नआउँदा समस्या उत्पन्न भएको छ। किट अभाव हुँदा आजदेखि परीक्षण बन्द हुने प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निमित्त प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले बताउनुभयो। प्रयोगशालामा किट अभाव भएपछि परीक्षणका लागि आएका स्वाब सङ्कलन गरी काठमाडौँ पठाउन थालिएको डाक्टर गिरीले बताउनुभयो। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा अहिले आरडीटी र पीसीआर दुवै विधिबाट परीक्षण हुँदै आएको थियो। थ्रोट स्वाबको नमुना सङ्कलन गरिएपछि त्यसको प्रोसेसिङका लागि आवश्यक पर्ने किट र केमिकल अभावले परीक्षण प्रभावित भएको हो। प्रदेश सरकारले कर्णाली प्रदेश 7 दिनका लागि सिल गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा आज बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले छिमेकी सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेशमा कोरोना संक्रमण देखिएपछि यस्तो निर्णय गरेको हो। मुख्यमन्त्री कार्यालयका अनुसार प्रदेश स्तरीय कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्नका लागि आजै राति 12 बजेदेखि लागू हुने गरी 29 गतेसम्म कर्णाली पूर्ण रूपमा सिल हुने निर्णय गरेको हो। त्यस्तै प्रदेशका विभिन्न 27 स्थानमा चिकित्सक सहितको स्वास्थ्य कर्मीको टोली समेत खटाइने सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभयो। यसै विषयमा थप कुराकानी गर्नका लागि सुर्खेत सहकर्मी दिलबहादुर खत्री यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दिलबहादुरजी, हजुर भन्नुहोस्। प्रदेश सरकारले कर्णाली प्रदेश 7 दिनका लागि सिल गर्ने निर्णय गरेको छ। यो सिल गर्नुपर्ने बाध्यता कसरी सिर्जना भयो, हामीलाई थप जानकारी गराइदिनुहोस् न। यो सिर्जना गर्ने बाध्यता तपाईँको हाम्रो छिमेकी मुलुकमा छिमेकी प्रदेश 5 नम्बर प्रदेशमा केही सङ्क्रमण बढी देखिएको कारणले लकडाउनको अवधिमा तपाईँको जो अलपत्र परेका मान्छेलाई प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा यिनीहरूले चाहिँ जो मान्छे भित्र्याए 10,000 खालि कर्णाली प्रदेशको नाका बबईबाट मात्रै 10,332 जना मान्छे भित्रिए। यसको लागि अब प्रदेश सरकारको आज बसेको महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको परिषदले तपाईँको आज अब 7 दिनको लागि यो नाका सिल गर्ने निर्णय गरेको छ। तपाईँको 27 स्थानमा स्वास्थ्यकर्मी टोली पनि बनाएर खटाउने निर्णय गरेको छ। आज राति
12 बजेदेखि 7 दिनको लागि सिल गर्दैछ। जस्तो सुर्खेतमा अहिलेसम्म कतिजनाको कोरोना परीक्षण गरिएको छ, यस विषयमा नै हामीलाई थप जानकारी गराइदिनुहोस्। लगभग तपाईँको कति हजार जनै कति उपर चाहिँ परीक्षण गरेको, त्यसमा संक्रमण कोही देखिएन, सबै पोजिटिभ देखिए, सबै नेगेटिभ देखिए। अहिले चाहिँ क्वारेन्टाइनमा कोही छैन यहाँ। त्यहाँनिर चिकित्सकहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूको कुनै समस्या छ छैन, के छ? अहिले स्वास्थ्यमा कर्मचारी समस्या छैन। जो प्रदेश अस्पतालमा प्रदेश अस्पतालले हेरेको छ, जुम्लामा चाहिँ जुम्ला विज्ञान प्रतिष्ठानले हेरेको छ। थप टोली आवश्यक परेपछि यिनीहरूले नै यहाँबाट समन्वय गरेर पठाउने निर्णय भएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुर्खेत सहकर्मी दिलबहादुर खत्री। प्रदेश सरकारले कर्णाली प्रदेशमा 7 दिनका लागि भोलिबाट सिल गर्ने निर्णय गरेको छ। यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोही पनि कोरोना संक्रमित नथपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोही पनि संक्रमित नथपिएको र अहिलेसम्म 75 जना संक्रमित भएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा बढी प्रदेश नम्बर 1 कोरोना संक्रमणबाट प्रभावित भएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म संक्रमण देखिएको छैन। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 75 पुग्दा प्रदेश नम्बर 1 मा मात्र 31 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 5 मा 17 र प्रदेश नम्बर 2 मा 13 जनामा संक्रमण देखिएको छ। यस्तै बागमती प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना संक्रमण देखिएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म कोरोनाबाट कोही पनि संक्रमित नभएको मन्त्रालयले जनाएको छ। संक्रमित 75 मध्ये 58 जना पुरुष र 16 जना महिला रहेका छन्, जसमा 16 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 59 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कुल संक्रमित संख्या 75 छ, जसमध्ये पुरुष 58 जना र महिला 17 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 75 जना हालसम्म संक्रमितको संख्या रहेको छ। त्यसैगरी हाल उपचारमा रहेका व्यक्तिहरूको संख्या 59 छ। रूपन्देहीमा 1, नेपालगञ्जमा 16, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 जना गरी कुल 59 जनाको यी स्थानमा रहेका कोरोना अस्पताल तथा प्रादेशिक संघीय अस्पतालहरूमा उपचार भइरहेको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। अहिले काठमाडौँ उपत्यकामा 1 जना र बाहिर 105 जना गरी कुल 106 जना आशंकित बिरामी आइसोलेसनमा उपचाररत छन्। देशभरि 21523 क्वारेन्टाइनमा रहेका छन्। सोमबारसम्म पीसीआर विधिबाट 13640 वटा नमुना परीक्षण भएको छ। आरडीटी विधिबाट 50845 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1382 जनाको परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 13640 छ र आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 50845 पुगेको छ। गत 24 घण्टामा 1382 वटा थप परीक्षणहरू भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 5837, प्रदेश नम्बर 2 मा 5736 र बागमती प्रदेशमा 8610 जनाको आरडीटी परीक्षण गरिएको छ। यस्तै गरी गण्डकी प्रदेशमा 5882, प्रदेश नम्बर 5 मा 4831, कर्णाली प्रदेशमा 8113 र सुदूरपश्चिम प्रदेशमा 14136 जनाको आरडीटी परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमित भेटिएको पर्सिपल्ट रूपन्देही स्थित प्रादेशिक प्रयोगशालामा कोरोना भाइरसको नमुना परीक्षण गर्ने किट र केमिकल सकिएको छ। यस विषयमा थप जानकारी लिनका निम्ति हामी कुराकानी गर्दैछौँ जनस्वास्थ्य प्रयोगशालाका निमित्त प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीसँग। राजेन्द्र डाक्टर साहब नमस्कार। नमस्कार हजुर, स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा। यहाँ धन्यवाद।
त्यहाँ चाहिँ केमिकल पनि सकिएछ, किट पनि सकिएछ, खास गरी किन हो यसलाई लापरवाही भन्न मिल्छ कि मिल्दैन डाक्टर साहब? होइन, यहाँले अघि नै थोरै ब्याकग्राउन्ड भन्नु, भिटिएम भन्ने हामीसँग छ, त्यो छँदैछ। खास गरी यो आरटीपीसीआर यो प्रयोगशाला स्थापना भएको ठ्याक्कै भोलि 1 महिना हुन्छ होइन। अब हामीले सुरुमा पोर्टेबल पीसीआर चलायौँ, त्यो चाहिँ जम्मा चाहिँ 7-8 देखि 12 सम्म मात्रै दिन्थ्यो। हाम्रो हार्डली यसको क्यापेसिटी 15 देखि 16 थियो। यो 3 हप्ता हामीले त्यसरी चलायौँ र अरू बाँकी 2 हप्ता जति हामीले चाहिँ आरटीपीसीआर चलाइराखेका थियौँ। अनि त्यसमा कहिलेकाहीँ यो सप्लाईमा चाहिँ अलिकति भिटिएम सबुनी चाहिँ सर्टेज हुने थियो। अहिले हामी कहाँ भिटिएम सर्टेज छैन, तर यो सञ्चालनको क्रममा चाहिँ अहिले यो किट भनेको 2 प्रकार। यो पीसीआरलाई एउटा किट हुन्छ, एउटा त्यो आरएनए एक्सट्र्याक्सन किट भन्ने एउटा चाहिँ जो बाहिरबाट त्यो सँगै आउनु पर्ने थियो। हाम्रो खास मन्त्रालयबाट मैले जानकारी प्राप्त गरेको छु, त्यो आएन र त्यसले चाहिँ अलिकति हाम्रोमा सप्लाईमा पनि जुन आउनु पर्ने हो टाइममा, त्यसले हिजोसम्म हामीले टेस्ट गरिरहेका थियौँ र आजदेखि हामी कहाँ त्यो सेवाहरू अरू उहाँहरूको जुन नाजल स्वाब अथवा थ्रोट स्वाबहरू लिएर गर्ने कार्य चाहिँ हामीले आजै पनि 22वटा स्याम्पल चाहिँ भर्खरै मात्रै मैले पठाएर आइरहेको छु राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा। खास गरी यहाँले पोजिटिभ जुन हामीले चाहिँ रूपन्देही जिल्लामा 243वटा क्वारेन्टाइनमा बसेका उसलाई चाहिँ खास गरी तेस्रो मुलुकमा बाट आएका अथवा विदेश हाम्रो इन्डियाबाट आएकाहरूलाई टार्गेट गरेर गर्दाखेरि त्यो जुन पोजिटिभ केस दक्षिण साइडमा त्यो भेटियो र उहाँहरूको हामीले पहिलो इमर्जेन्सीमा राखेका थियौँ। खास गरी अस्पतालबाट आउने यो आइसोलेसन बेडमा क्रिटिकल केसहरूको हुन्छ क्या कुनै कुनै, अनि त्यस्तोबाट आएकाहरूलाई हामीले राखेको 15-20वटा जति किट हामीले राखेका थियौँ। त्यसलाई त्यो रोक्नै उनिन्थेन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भयो भने अस्ति जुन पोजिटिभ देखियो हाम्रो कोटियामाईमा मर्चवार साइडतिर, त्यो देखेपछि त्यो पोजिटिभ सङ्क्रमित व्यक्तिले 3 ठाउँमा डाक्टर साहब तपाईँ प्रसङ्ग बदल्दै हुनुहुन्छ, मोड्दै हुनुहुन्छ। मैले भन्न खोजेको आजबाट परीक्षण बन्द भएको छ कि छैन तपाईँहरूको रूपन्देही स्थित प्रादेशिक प्रयोगशालामा? यहाँले मैले मोड्ने भन्दा पनि मैले थोरै ब्याकग्राउन्ड होस् भनेर, तर मैले यहाँले डाइरेक्ट सोद्धाखेरि अहिले जुन आरटीपीसीआर हो त्यो मेसिन आज सञ्चालन भएन। तर त्यसलाई चाहिने जो सेवा गर्नुपर्ने हामीले जुन थ्रोट स्वाबहरू नाजल स्वाब लिने कुराहरू जुन छन् नि कन्ट्र्याक्ट ट्रेसिङमा अथवा जहाँबाट आएको लुम्बिनी प्रादेशिकबाट आएको स्याम्पल जे छ नि त्यसलाई हामीले आवश्यक प्रक्रिया गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेका छौँ। तर छ नि डाक्टर साहब, तपाईँ त निमित्त प्रमुख जस्तो मान्छे, त्यहाँनिर किट कति छ, केमिकल कति छ, कहिलेसम्म धान्छ भन्ने सामान्य जानकारी त यहाँलाई हुन्छ होला नि, होइन कि हुँदैन? होइन, यो हामीले बारम्बार पहिलेदेखिबाट भनिराखेको हो। यहाँलाई कहिलेबाट कसलाई भन्नुभयो, यहाँहरूले कसलाई जानकारी दिनुभएको थियो? सामाजिक विकास मन्त्रालय, हामीले खास गरी प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालयलाई भन्यौँ होइन। अनि सामाजिक विकास मन्त्रालय पनि सँगै हामी निरन्तर डायलगमा छौँ। हिजो आउँछ भन्ने कुरा थियो, हिजो आउन सकेन। मलाई लाग्छ मलाई आज पनि जानकारी भएसम्म आज रातिसम्म अथवा भोलिसम्म चाहिँ आउने भन्ने कुराहरू छ। भनेपछि तपाईँहरू परीक्षण अब कहिलेबाट सुरु गर्ने, त्यो नआउन्जेलसम्म तपाईँहरू यतिकै आनन्दले बसिराख्ने हो? यसको के छ भने अरू हाम्रो जनशक्ति अरू इक्विपमेन्ट त्यसमा चाहिने रसायनहरू किटहरू छँदैछ। त्यो एउटा सानो त नभनौँ, त्यसले असरै गर्यो होइन। त्यो आरएनए एक्सट्र्याक्सन यहाँलाई शब्द टेक्निकल्ली जुन प्रयोगशालामा चाहिने आरएनए एक्सट्र्याक्सन किट अथवा त्यसको रसायन भाइरस प्रोसेसिङ गर्नलाई चाहिने जुन रसायन हो त्यो एउटा अभाव चाहिँ त्यो तुरुन्त आउन सक्छ भोलिपल्ट, किन हामीले स्याम्पल यहाँ होल्ड गरिहाल्छौँ हामीले। एउटा के चाहिँ नराम्रो एउटा सन्देश चाहिँ आम सर्वसाधारणलाई के गयो भन्नु होला भने रूपन्देहीको प्रादेशिक प्रयोगशालाको स्थिति यस्तो छ भने रूपन्देहीमा भएका अरू हस्पिटलहरूको स्थिति के होला, त्यहाँ जाने बिरामीहरूलाई चेक जाँच कस्तो होला, प्रादेशिक स्थलमा नै त्यहाँ चाहिँ किटको अभाव छ, त्यहाँ चाहिँ अरू केमिकलको अभाव छ भने त्यहाँतिरको हस्पिटलको स्थिति के होला भनेर मान्छेले त अहिले त व्यङ्ग्य गर्न थालेका छन्। होइन, त्यो अब त्यसरी बुझाइ त अब विभिन्न खालको हुनसक्छ। तर मलाई एउटा यहाँलाई इन्स्योर अहिले पनि म के गर्छु भने हामीले आएको जति पनि आज पनि मैले यहाँलाई अघि त्यही बोल्दै थिएँ, यहाँले भयो जो पोजिटिभ सङ्क्रमित भएको 24वटा हाम्रो टेस्टको दायराभित्र भएकोलाई हामीले हिजो चाहिँ नि
डाइरेक्ट चाहिँ जो 10 जना थियो उहाँलाई गरेरै पठाइयो हाम्रो उसबाट प्रयोगशालाबाट। आज जो 2टा परिवार थियो त्यसलाई हामीले तत्काल उहाँ ढिला नगरिकन अघि 2 बजीसम्म कलेक्सन गर्दैछौँ स्याम्पल, अनि त्यो स्याम्पल अहिले चाहिँ हजुरको मुगलिनमा पुगिसक्यो। त्यसैले यसलाई हामीले त्यस्तो कुनै व्यङ्ग्य गर्न पर्ने, अस्पतालको पनि प्रादेशिक अस्पतालको हजुरको स्याम्पल पनि हामीले त्यही त्यसैमा पठाएका छौँ। त्यसैले सेवामा हामीले कुनैमा यहीँ पनि हाम्रो 24 घण्टा त लाग्छ कहिले काहीँ रिपोर्टमा त्यो प्रोसेसिङ गर्दा गर्दै उहाँहरूलाई चाहिँ त्यो एकदम चाहिँ डकुमेन्टेड नेगेटिभ उहाँहरूलाई डिस्चार्ज गर्नलाई चाहिने तुरुन्तै गर्नलाई त यहाँ पनि 24 घण्टा त लाग्छ नि। त्यसैले यसमा सेवामा कुनै कसर राखेका छौँ। अहिले यहाँले जुन उठाउनु भयो जो किटको विषय छ त्यसले अलिकति प्राविधिक रूपमा माथिसँग यो हाम्रो सिस्टमसँग जोडिएको हाम्रो परिस्थितिको अवस्था अनुसार त्यसलाई व्यवस्था गर्न अलिकति तारतम्यता नमिलेको भन्ने कुराहरू मेरो बुझाइ छ। तर के भने यो मैले अहिले पनि मलाई जानकारी माथिल्लो निकायले बोलेको कुरा त भन्नु यो अब आइसकेको छ, आज भोलिमा आउँछ भने चाहिँ हामीले त्यसलाई त यो बिचको जति ट्रान्जिसनल छ त्यसलाई म्यानेज गर्ने हो, सेवामा कुनै कसर बाँकी राखेको। डाक्टर साहब अब हामीलाई बताइदिनुहोस् लापरवाही खासमा कसको, यसलाई लापरवाही भन्न मिल्छ कि मिल्दैन? यसरी दिनमा 9 देखि 10 जना मान्छेहरू चाहिँ अहिले कोरोना संक्रमितहरू भेटिएका छन्। अहिले यस्तो बेलामा चाहिँ यो परीक्षणलाई अलिकति द्रुत गतिमा लिएर जान पर्ने बेलामा तपाईहरूको जुन प्रादेशिक प्रयोगशाला छ त्यहाँ चाहिँ किट पनि छैन, केमिकल पनि छैन। यो भइसके पछाडि त थ्रोट परीक्षण गरिसके पछाडि आवश्यक प्रक्रिया आवश्यक प्रोसेसिङको निम्ति यो चाहिने कुरा हो, यही नै नभइसके पछाडि अलिकति लापरवाही त देखियो नि। खासमा कमजोरी कसको, लापरवाही कसको, यो बताइदिनुहोस्। अब यसलाई मैले हेर्नु न तपाईँ, अब यो हामीले चाहिँ बाहिरबाट सम्झौताको कुरा होला, मैले यो हाम्रो काबुभन्दा बाहिरको प्रदेश स्तरको यो हाम्रो काबुभन्दा बाहिरको हामीले अहिलेसम्म जति किटहरू यो पीसीआर को जुन यो पोर्टेबल पीसीआर प्राप्त गर्यौं, अरू रसायन अहिलेसम्म हामीले माथिबाटै खास गरी हाम्रो संघीय स्वास्थ्य मन्त्रालय मातहतका संस्थाहरूबाट हामीले प्राप्त गरेका छौँ। अहिले हामीले तुरुन्तै तत्काल कोही पसलबाट किनेर किट किनेर त्यसको गुणस्तर पनि हुने होइन र प्राप्त पनि हुने होइन, त्यसैले प्रक्रियामा छ। यसले अलिकति अरू ठाउँमा पनि अभावको कुरा छ। जति हिसाबले थियो यो माथिबाटै जो हामीले प्राप्त गर्ने हो, कसैलाई दोष लाउने यसै चाहिँ यो बेलामा चाहिँ आरोप प्रत्यारोप गर्ने भन्दा पनि प्रदेश सरकार अथवा हाम्रो सामाजिक विकास मन्त्रालय अथवा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको काबुभन्दा बाहिरको विषय हो र यो भोलि पर्सिमै सेटल हुन्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आशा गर्न सक्छौँ छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ आवश्यक प्रादेशिक प्रयोगशालामा जुन चाहिने हो, किट चाहिने होला, केमिकल चाहिने होला अथवा यावत कुराहरू हुनसक्छ तिनीहरूको छिटो व्यवस्था होस्, हामी पनि यति नै आशा गर्न सक्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपन्देही स्थित प्रादेशिक प्रयोगशालाका निमित्त प्रमुख डाक्टर राजेन्द्र कुमार गिरी र त्यहाँ चाहिँ परीक्षण गर्ने किट र केमिकल दुईटैको अभाव भएको छ, जसले गर्दा आजबाट कोरोनाको परीक्षण बन्द भएको छ। यही विषयमा हामीले कुराकानी गर्दै थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। मौसम बदली हुँदा आज बिहानैदेखि काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा पानी परेको छ। पश्चिमी वायुको सामान्य प्रभाव, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक बनेको न्यून चापीय क्षेत्रको प्रभावका कारण वर्षा भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले देशभरि नै मौसम बदली भएको छ। महाशाखाका अनुसार देशभरि सामान्यदेखि पूर्ण रूपमा बदली रही देशका धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। यस वर्ष वैशाख लागेदेखि नै मौसममा बदली आइरहेको र प्री मनसुन सुरु भएकाले वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाले अबको 3 दिनसम्म सामान्यदेखि पूर्ण बदली हुने र मेघगर्जन सहित वर्षा हुने बताएको छ। आज दिनभरि काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भएको छ भने केही स्थानमा मेघगर्जन सहित चट्याङ परेको थियो भने असिना र हावाहुरी सहित वर्षा भएको थियो। त्यस्तै मंगलबार पनि पश्चिमी भूभागका धेरै स्थानहरू र मध्य तथा पूर्वका केही स्थानहरूमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै 24 गते बुधबार पनि देशभरि आंशिकदेखि सामान्य बदली रहने र पहाडी क्षेत्र, पूर्वी र मध्य तराईका केही स्थानमा मेघगर्जन सहित वर्षा हुने सम्भावना रहेको अनुमान पनि महाशाखाले गरेको छ। चीनबाट सुरु भएर विश्वलाई नै आतंकित बनाएको कोरोना भाइरसको त्रासमा नेपालमा लकडाउन गरिएको 42 दिन पूरा भएको छ। माघ 10 मा नेपालमा पहिलो कोरोना संक्रमित भेटिएपछि माघ 12 बाट पूर्व तयारी सुरु गरिएको थियो।
गण्डकी प्रदेशमा पूर्व तयारीका 100 दिनको समीक्षा भएको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कोरोना भाइरस फैलिन नदिन गरिएको लकडाउनले अर्थतन्त्र कमजोर बन्दै गएको विश्लेषण सहित सरकारले नयाँ कार्ययोजना तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पारेको रणनीतिमा देशलाई 3 क्षेत्रमा विभाजन गरी लकडाउन व्यवस्थापनको तयारी गरिएको छ। कार्ययोजना अनुसार स्वास्थ्य सम्बन्धी तथ्याङ्क र वैज्ञानिक विश्लेषणका आधारमा देशका विभिन्न भागलाई ग्रीन जोन, येलो जोन र रेड जोनमा विभाजन गरिनेछ। ग्रीन जोनमा खुल्ला गतिविधि, येलो जोनमा सीमित गतिविधि र रेड जोनमा कडाइका साथ लकडाउन कार्यान्वयनको तयारी छ। गण्डकी प्रदेशले पनि माघ 12 गतेबाट सुरु भएको लकडाउन पूर्व तयारीको समीक्षा गर्दै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा रहेको कोरोना विपद व्यवस्थापन समिति CCMCले प्रदेशभित्रका 11वटै जिल्ला प्रशासन कार्यालयलाई त्यही अनुसार गर्न निर्देशन दिएको छ। गत माघको 12 गतेदेखि आज टक्कै 100 दिन भएको छ। 100 दिनको तयारीको सन्दर्भमा हेर्ने हो भनेदेखि हामीले हाम्रा स्वास्थ्य कर्मीहरूलाई तयारी गर्ने, हाम्रो प्रयोगशालालाई व्यवस्थित गर्ने, यो प्रदेशमा उपचारको पद्धतिलाई चाहिँ व्यवस्थित गर्ने काममा हामी लागेको छौँ। खास गरी स्वास्थ्यको तर्फबाट हेर्ने हो भनेदेखि हाम्रो हस्पिटलहरूलाई चाहिँ तयारी अवस्थामा राख्ने र चाहिँ हाम्रो रिसोर्स चाहिँ साधन स्रोत बनाउने हिसाबले चाहिँ नीतिगत निर्णयको हिसाबले पनि हामी सक्षम अवस्थामा छौँ। नीतिगत रूपमा सफलता प्राप्त भएको भन्दै सीमित स्रोत साधनका बावजुद गण्डकी प्रदेश सरकारले धेरै राम्रो काम गर्न सफल भएको प्रदेश स्वास्थ्य निर्देशनालयको भनाइ छ। लकडाउनका कारण ठप्प भएको स्वास्थ्य क्षेत्रका ओपीडी लगायतका सेवाका समस्या सम्बोधन गर्न स्वास्थ्य विशेषज्ञ सहितको हेलो डाक्टर हटलाइन सेवा दिइरहेको निर्देशनालयको दाबी छ। गण्डकी प्रदेशमा बागलुङ अञ्चल अस्पताल र पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोरोना विशेष अस्पतालमा परिणत गरिएको छ। चैत 18 गतेबाट प्रदेशको राजधानी पोखरामा कोरोनाको परीक्षण सुरु गरिएको थियो। अहिलेसम्म गण्डकी प्रदेशमा 635 जनाको PCR परीक्षण गरिएको छ, जसमध्ये 2 जनामा मात्र कोरोनाको संक्रमण देखिएकोमा 2 जना निको भएर घर गएका छन्। गण्डकी प्रदेशमा 5882 जनाको RDT परीक्षण गरिएको छ। राजधानी रहेको पोखरा महानगरपालिकाले भने क्वारेन्टाइन निर्माण, राहत वितरण सहितका काम गरेको बताएको छ। संक्रमित मुलुकहरूबाट आएका मान्छेहरू आइडेन्टिफाई गर्ने कामहरू पहिलो चरणमा हामीले त्यो सिद्धाइसकेका छौँ र अर्को त्यस पहाडी लामो समयसम्म आज चाहिँ यो गरे लगभग चाहिँ 40 दिन लकडाउन भएको पनि 40 दिन भइसकेको छ। विपन्न परिवारहरूलाई अथवा मजदुरहरूलाई जसले दैनिक जलादारी गरेर खाने मजदुरहरू थिए तिनीहरूको चाहिँ अब राहत व्यवस्था गर्नुपर्छ भनेर राहतको एउटा मापदण्ड निर्माण गऱ्यौँ। राहतको चाहिँ व्यवस्थापन गरेर राहत वितरण गर्ने काम गऱ्यौँ। लकडाउनमा आर्थिक कारोबार बन्द हुन नदिन बैंकहरूले पनि सुरक्षाका उपाय अपनाउँदै सेवा सञ्चालन गरेका छन्। लकडाउनको समयमा पनि हाम्रो ग्राहक वर्गहरूलाई समस्या नपरोस् भनेर हाम्रो केन्द्रीय कार्यालयले नै यो रुटिन मिलाएर हाम्रो हरेक ब्रान्चहरू आफ्नो पालो पालो खोलेर सेवाहरू प्रदान गरिरहेको छ। यस अवधिमा बिहान बेलुकाको छाक टार्न धौ भएर पैदलै घर जान निस्केर सडकमै अलपत्र परेका श्रमजीवीहरू सवारी साधनको व्यवस्था हुँदा खुसी हुँदै घर जान पाएका थिए। खुसी भइरहेछ घर जान पाइएछ, खुसी लागिरहेछ। अब 1 महिना भइसक्यो बसेको। अनि गण्डकी प्रदेशमा अहिलेसम्म 2 जनामा संक्रमण देखिएर पनि निको भएर घर फर्किएको सुखद अवस्था छ। यो अवस्थालाई कायम राख्न प्रदेश सरकार र मातहतका निकायहरूको क्रियाशीलता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,48,000 नाग्यो। 35 लाख भन्दा बढी संक्रमित। र इटालियन सिरी ए अझै अनिश्चित, बाँकी सिजन सुरु गर्न हतार हुने खेलकुद मन्त्री विन्सेन्जोको भनाई। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संघीय संसद अन्तर्गतको अर्थ समितिमा आगामी बजेटबारे छलफल भएको छ।
पूर्व प्रधानमन्त्री र अर्थमन्त्रीहरू सहितको छलफलमा आगामी बजेटको मोडालिटी परिवर्तनदेखि अन्तर्राष्ट्रिय सहायता मार्फत रकम जुटाउने विषयमा छलफल भएको छ। सन्तोष बिके थापाको रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको सोमबारको बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी बजेटमा व्यापक परिमार्जन गर्नुपर्ने सुझाव दिए। उनले कोरोना भाइरसले पारेको प्रभावका विषयमा वस्तुसङ्गत ढङ्गले अध्ययन गर्नुपर्ने र बजेटले त्यसलाई सुधार गर्न जोड दिनुपर्ने बताए। अर्थतन्त्रको समग्र रूपान्तरणका लागि रोजगारी अभिवृद्धि गर्ने र उत्पादन बढाउने क्षेत्रलाई प्राथमिकता दिन उल्लेख गरे। उनले आगामी बजेटले सांसद विकास कोषको विषयमा समेत परिमार्जन गर्नुपर्ने बताए। कोषका कारण सांसदहरूको बेज्जत भइरहेको उल्लेख गर्दै निर्वाचन प्रणाली बदल्नुपर्ने नभए कार्यक्रमलाई परिमार्जन गर्नुपर्ने उनको भनाइ छ। के हो कि हामीले निर्वाचन प्रणाली बदलौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक संसदमा जाउँ र सांसदहरूले चाहिँ विधायकी काम मात्रै गर्छन्, उनीहरू मन्त्री हुने उनलाई अभिलाषा पनि हुँदैन, त्यसपछि चुनावी खर्च पनि तिनको हुँदैन र धेरै चाहिँ मतदातालाई रिजाउनुको निम्ति चाहिँ बढी चाहिँ भाषा बन्धन त्यसले गर्न पनि पर्दैन। त्यस्तो स्थिति भइदियो भने सहज हुन्छ। नत्र अहिलेको निर्वाचन प्रणाली अन्तर्गत चाहिँ सांसदहरूलाई चाहिँ बडो ह्युमिलिएसन हुने चाहिँ अवस्था चाहिँ छ। कृषिको आधुनिकीकरणसँगै भौतिक पूर्वाधार र सामाजिक पूर्वाधारका कार्यक्रम कार्यान्वयन गर्न र शिक्षा स्वास्थ्य क्षेत्रका पूर्वाधारमा लगानी वृद्धि गर्न पनि भट्टराईले सुझाव दिएका छन्। छलफलकै क्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको प्रभावबाट हुने क्षेत्रगत नोक्सानीको अध्ययन गर्नुपर्ने बताए। निजी क्षेत्रका उद्योग र होटल व्यवसायहरू बन्द हुँदा त्यसले अर्थतन्त्रमा पारेको असरबारे अध्ययन गर्नुपर्ने उनको सुझाव छ। पूर्व अर्थमन्त्री पाण्डेले बजेटले चालु खर्च कटौतीमा ध्यान दिन समेत सुझाव दिएका छन्। चालु खर्च कतै म्याक्सिमम कटौती गर्न सकिन्छ त्यसको स्पेसहरू हामीले हेरौँ। जस्तो चालु खर्च कटौती गर्न सक्ने स्पेस भनेको एउटा काम के गर्न सकिन्छ भन्ने लाग्छ भने यो वर्ष फेरि एडमिसन गर्न नगर्ने लोकसेवाले नेक्स्ट इयरमा मात्रै गर्ने, त्यसलाई हामीले केही कटौती गर्न सक्छौँ कि? छलफलमा सहभागी पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वैदेशिक रोजगारमा गएका मानिस फर्किँदा बेरोजगारी बढ्ने र रेमिटेन्स घट्ने बताए। उनले कोरोना भाइरसका कारण देशको समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने तर त्योभन्दा पनि बढी समग्र अर्थतन्त्रको प्रणालीमा नै असर पार्ने उल्लेख गरे। र त्यो बेरोजगारको स्थितिबाट मुलुकलाई बचाउनका लागि जति छन् ती सबै फर्केलान् भन्ने कुरो छैन, तर जति फर्किन्छन् तिनीहरूलाई हामीले उचित व्यवस्थापन गर्न सकेनौँ भनेदेखि यसले हाम्रो अर्थतन्त्रमा नकारात्मक प्रभाव त पार्छ नै, यसले हाम्रो सिस्टमलाई नै तलमाथि पार्न सक्ने सम्भावना छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले लकडाउनले राजस्वमा चाप परेको र यसले दीर्घकालसम्म असर पार्ने बताए। डाक्टर खतिवडाले सरकारले खर्च गर्ने बजेटका लागि अन्तर्राष्ट्रिय सहायता परिचालन मार्फत रकम जुटाउने कोसिस गरिरहेको बताएका छन्। यो बिचमा अलिकति अन्तर्राष्ट्रिय सहायता परिचालनमा हामीले अलिकति बढी जोड गरेका छौँ र अन्तर्राष्ट्रिय सहायता परिचालनमा चाहिँ उल्लेख्य प्रतिबद्धता प्राप्त भएको छ। अहिले हामीले करिब 1.5 खर्ब रुपियाँ कोरोनासँग मात्रै सम्बन्धित सरकारले खर्च गर्ने, खास गरी स्वास्थ्य पूर्वाधार, स्वास्थ्य सेवा, राहत र चाहिँ स्वास्थ्य सम्बन्धी दीर्घकालीन पूर्वाधार समेत तयार गर्ने समेत र आर्थिक उत्थानको लागि समेत भनेर परिचालन गरेको स्रोत अहिले सम्झौतित अवस्थामा पुगेकै करिब 1.5 खर्ब जस्तो भएको छ। तेस्रो मुलुकबाट स्वदेश फर्किने नागरिक र देशभित्र बेरोजगार भएकाहरूका लागि व्यवस्थापन गर्न कोष निर्माण गर्ने र बैंक मार्फत कर्ज दिने व्यवस्था गर्ने गरी बजेट ल्याउनुपर्नेमा सहभागी सांसदहरूले जोड दिएका छन्। संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते सरकारले बजेट ल्याउने तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारी वकिलको कार्यालय काठमाडौँमा सांसद यादव अपहरणको निवेदन दर्ता। नेकपाका 2 सांसद र पूर्व प्रहरी महानिरीक्षकद्वारा मानव अधिकार आयोगमा उजुरी। संक्रमित बढेपछि नेपालगञ्जमा निषेधाज्ञा जारी। रूपन्देहीको प्रादेशिक प्रयोगशालामा कोरोना परीक्षण गर्ने किट र केमिकल अभाव। कर्णाली प्रदेश 7 दिनलाई सिलबन्दी। बाराका 3 उद्योग सञ्चालक सहित 6 जना व्यक्ति धरौटीमा छुटे। लकडाउनको अवधिमा कालो बजारी गरेको पुष्टि। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,48,000 नाग्यो। 35 लाख भन्दा बढी संक्रमित। र इटालियन सिरी ए अझै अनिश्चित, बाँकी सिजन सुरु गर्न हतार हुने खेलकुद मन्त्री विन्सेन्जोको भनाइ।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।